तपाईले मानिसहरूले स्वास्थ्यमा सर्वव्यापी पहुँचको बारेमा कुरा गरेको सुन्नुभएको होला, तर यो भनेको वास्तवमा के हो त? यसलाई यसरी बुझ्नुहोस्। तपाईलाई स्वस्थ हुन, बन्न र रहनका लागि के आवश्यक पर्छ? के तपाईँले तालिम प्राप्त स्वास्थ्य कर्मीको सेवा पाउन सक्नुहुन्छ? के तपाईँले आफूलाई निको बनाउने र सुरक्षित उपचार प्राप्त गर्न सक्नुहुन्छ? के तपाईँले आफूलाई आवश्यक पर्ने औषधि तथा अन्य स्वास्थ्य उत्पादनहरू पाउन सक्नुहुन्छ? त्यसको लागि पैसा कसले तिर्छ? तपाईँ तपाईँको परिवार तथा तपाईँको समुदायलाई आवश्यक पर्दा अर्कोचोटि र प्रत्येकचोटिको लागि यी सेवाहरू उपलब्ध हुनेछन् भनेर सुनिश्चित गर्नका लागि कुनै नीतिहरू कार्यान्वयन भएका छन्? र के तपाईँको सरकारसँग पूर्ण प्रणालीको बारेमा यथार्थपरक जानकारी छ, ताकि उनीहरूले सबै प्रणाली सुचारु राखिराख्नका लागि सही निर्णयहरू लिन सकुन्? सुस्वास्थ्यका लागि मानिस, सेवा, उत्पादन, वित्त, नीति तथा जानकारी आवश्यक पर्दछन्, र यी सबैले एकसाथ राम्रोसँग कार्य गर्न जरुरी हुन्छ, सङ्कटको समयमा पनि। र राम्रो स्वास्थ्य प्रणालीहरूले मानिसहरू बिरामी पर्दा उपचार गर्ने मात्र नभएर स्वस्थवर्धक जीवन पद्धति प्रवर्धन गर्दछन् र मानिसहरूलाई बिरामी पर्नबाटै रोक्छन्। सबै मानिस तथा समुदायहरूले आफूलाई आवश्यक पर्ने गुणस्तरीय सेवा प्राप्त गरून् र आर्थिक समस्या नभोगी स्वास्थ्य सम्बन्धी खतराबाट बचुन् भन्नका लागि विश्व स्वास्थ्य संगठनले विश्वभरि काम गरिरहेको छ। यस्तो व्यवस्थालाई हामी स्वास्थ्यमा सर्वव्यापी पहुँच भन्ने गर्दछौँ। तपाईँ र सबैजनाको स्वास्थ्यको लागि।